नमस्ते सँगसँगै तपाईँहरूलाई धेरै धेरै स्वागत छ द नेत्र सो युट्युब च्यानलमा। मैले सधैँ जसो भिडियोहरू बनाएर मैले मेरो च्यानलबाट अपलोड गर्ने गर्छु, दुबईको भिडियोहरू मैले बनाइरहेको छु यतिखेर, र मैले मेरो भिडियोमा केही न केही सन्देश दिने कोसिस गरिरहेको हुन्छु। त्यो तपाईँहरूले मन पराइदिनुहुन्छ, लाइक गरिदिनु भएको छ, हेरिदिनु भएको छ, तपाईँहरू सम्पूर्ण मेरो आत्मीय मनहरूलाई, मेरो सम्पूर्ण मेरो आत्मीय साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी मेरो भिडियोहरू हेरिदिनु होला। आज म एउटा प्रत्यक्ष मेरो आँखाले देखेको नजिकैको म एउटा चाहिँ घटना तपाईँलाई भन्दैछु। केही दिन अगाडि तपाईँको दुबईमा हामीहरू ड्युटीदेखि फर्किसके पछाडि चिया खान भनेर चार पाँचजना साथीहरू रुमदेखि हामी बाहिर निस्कियौँ, र बाहिर निस्किएर तपाईँको चाहिँ हामी बसिरहेका थियौँ चिया खान भनेर। त्यहाँ एउटा आँखा अगाडि के हुन्छ भन्दाखेरि हाम्रै चिया खाइरहेको छेउमा एकजना नेपाली लेडिज र नेपाली एकजना केटा साथी लामो समयदेखि गफ गर्दै, होइन, हामी पनि करिब आधी घन्टा चिया पिएर बस्दाखेरि कुरो गरिरहेको नै हामीले देखिरहेका थियौँ त्यहाँनिर चाहिँ। पछि एकछिनपछि उहाँहरू चाहिँ सामान लिन निस्किनुभयो, त्यही हाम्रो छेउमा एउटा मार्केट छ, होइन, त्यो मार्केटमा सामान लिन जानुभयो, सामान लिनबाट फर्किनुभयो बाहिर। उहाँहरूको डिस्कस भइरहेको थियो तपाईँको चाहिँ, होइन, एक आपसमा डिस्कस भइरहेको, तर हामीले चिया खाएर गफ गर्दै बसिरहँदा आँखा अगाडि त देखिएको घटना है, विदेशमा हुँदाखेरि चान्सो लाग्थ्यो अब गफ गर्दै, होइन, अब उहाँहरूलाई नै हामीले वाच गरेको चाहिँ होइन कि चिया खाएर गफ गर्दाखेरि आँखा अगाडि देखिएको घटना। उहाँहरूको डिस्कस भइसके पछाडि केटी साथी चाहिँ तपाईँको चाहिँ क्याम्पमा जान्छ, र उहाँहरू दुईजना सँगै मार्केटदेखि सामान किनेर आएको हुन्छ। सामान किनेर बाहिर निस्किसके पछाडि उहाँहरू दुईजनाको एकछिन डिस्कस हुन्छ, डिस्कसन भइसके पछाडि अब झगडा खालको हुन्छ, र उहाँ तपाईँको चाहिँ लेडिज साथी चाहिँ भित्र जानुहुन्छ क्याम्पमा। र हामी त्यहाँनिर गफ गरेर भन्दाखेरि के भयो राजा, किन झगडा परेको भनेर हामीले सोध्यौँ, होइन, अब नजिक थियौँ, नेपाली भइसके पछाडि एक प्रकारको फिलिङ्स आउँदो रहेछ। र सोधिसके पछाडि होइन, ऊ मेरो गर्लफ्रेन्ड हो र म उसको बोयफ्रेन्ड हो, अनि भेट्न बोलाएको थियो, म भेट्न आएको अलिक टाढादेखि, अब डिस्कस भयो भने ए, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि त अब हामीले त्यो विषयमा बोल्ने कुरो भएन, अनि ऊ साथीले नै आफैले कुरा निकाल्यो कि, होइन, हामी 9 महिनादेखि रिलेसनमा हो, ऊ पनि म्यारिड हो र म पनि म्यारिड हो, नेपालमा हामीहरू दुवैजना म्यारिड हो भन्दाखेरि अनि हामीलाई अझ चासो लागेको चाहिँ त्यो भइसकेपछि हामीले केही कुराहरू गऱ्यौँ। त्यो हामी कुरा गरिरहने क्रममा त्यहाँनिर उभिएर कुरा गर्दा गर्दै तपाईँको चाहिँ त्यही लेडिज तपाईँको चाहिँ नेपाली चेली त्यो बिल्डिङदेखि आउँदै गर्दा एउटा तपाईँको चाहिँ पाकिस्तानीको कार आउँछ, र त्यो लेडिज तपाईँको त्यो कारमा छिरेर त्यही बोयफ्रेन्डको आँखा अगाडि तपाईँको चाहिँ जान्छ। मैले यो भिडियो बनाउनुको खास उद्देश्य भनेको टपिक्स यो मात्रै थियो, नेपाली बोयफ्रेन्ड आफैमा तपाईँको दुईजना म्यारिड हो, त्यहाँनिर गल्ती चाहिँ भइ नै हाल्यो, त्यस त्यो म्याटरमा पनि म गइनँ, होइन, त्यहाँनिर नेपाली साथी तपाईँको हुँदाहुँदै त्यहाँनिर गफ गर्दा गर्दै तपाईँको आँखै अगाडि अर्को पाकिस्तानीसँग नेपाली चेली गइरहँदाखेरि त्यहाँनिरको एउटा म्यासेज, जस्तो नेपाली चेलीहरू खाडीहरूमा हुँदाखेरिको, अब यो यो तपाईँलाई यो फिलिङ्स के आउँछ त, कस्तो महसुस भयो, के लाग्यो तपाईँलाई, मलाई यसको कमेन्ट्सहरू त तपाईँ लेख्नु होला गाइस। यो गर्न हुने थियो, गर्न नहुने थियो, होइन, ऊ नेपाली साथी पनि म्यारिड थियो र ऊ पनि तपाईँको चाहिँ म्यारिड थियो, दुवैजना म्यारिड थियो, आफ्नो आफ्नो जिन्दगीमा सेटल भएको मान्छेहरू, र खाडीमा आउने बित्तिकै तपाईँको यो हविगत हुँदाखेरि तपाईँहरूलाई कस्तो महसुस भयो गाइस, एकदमै नराम्रो महसुस भयो मलाई चाहिँ, र मैले